हेलो नमस्ते मेरो प्यारो भाइ बहिनीहरू। आज हामीले च्याप्टर 8 को पढ्दै छौं है। स्वागत छ हजुरहरूलाई हाम्रो यो आईटी को प्लेटफर्ममा। मैले लास्ट भिडियोमा हजुरहरूलाई च्याप्टर 7 को वर्डप्याड कसरी खोल्ने अनि त्यसमा हामीले सेभ कसरी गर्ने, नयाँ डकुमेन्ट कसरी ओपन गर्ने मैले बेसिक कुराहरू सिकाएँ है वर्डप्याडको बारेमा। अब यो भिडियोमा चाहिँ आज म तपाईहरुलाई वर्डप्याडबाट कसरी म्याजिक देखाउने, जस्तै कसरी नयाँ टेक्स्टहरू हाल्ने, त्यसपछि टेक्स्टलाई कसरी अरेन्ज गर्ने, अनि पिक्चरहरू कसरी हाल्ने, अनि लास्टमा अब त्यो डकुमेन्टलाई हामीले बुक पढ्छौं नि हो त्यो बुक पढे जसरी कसरी त्यसलाई प्रिन्ट आउट गर्ने त्यो कुरा पनि आज हामी यो भिडियोमा पढ्छौं है त। ल अब फर्मेटिङ टेक्स्ट छ है। सुरुमा कसरी टेक्स्टलाई डिफ्रेन्ट फर्मेटमा सेभ गर्ने, डिफ्रेन्ट फर्मेटमा लेख्ने त्यो कुराहरू हामी यसमा पढ्छौं। ल फर्स्टमा हेर्नुस् त द टेक्स्ट दैट यू इन्टर इन वर्डप्याड डकुमेन्ट, जुन चाहिँ टेक्स्ट तपाईहरुले वर्डप्याड डकुमेन्टमा इन्टर गर्नुहुन्छ क्यान बी मेड मोर एट्र्याक्टिभ भनेको त्यसलाई अझै राम्रो बनाउन सकिन्छ के हामीले, अझै एट्र्याक्टिभ बनाउन है, अझै ब्युटिफुल बनाउन, अनि त्यसमा डिजाइनहरू थप्न। अब तपाईहरुलाई ड्राइङ मन पर्छ भने त्यसमा धेरै तरिकाको ड्राइङहरू जस्तै बनाउने है, डिजाइनहरू थप्ने, अझै त्यसलाई राम्रो बनाउने। बाइ युजिङ सर्टेन टुल्स प्रेजेन्ट इन द प्रोग्राम भनेको त्यो प्रोग्राममा भएको केही टुलहरू चाहिँ युज गरेर हामीले यस्तो कामहरू गर्न सक्छौं। दिस प्रोसेस इज कल्ड फर्मेटिङ टेक्स्ट। यसलाई नै हामीले के भन्छौं त फर्मेटिङ टेक्स्ट भनेर भन्छौं। टु चेन्ज द स्टाइल एन्ड साइज अफ द टेक्स्ट, अब हामीले त्यो टेक्स्टको त्यो लेखेको टेक्स्टको चाहिँ साइज अनि त्यसको स्टाइल चेन्ज गर्नु छ भने हामीले के गर्छौं त फन्ट अप्सन युज गर्छौं। मैले तपाईहरुलाई अगाडि पनि भनेको थिएँ, हामीले 7 च्याप्टर पढ्दाखेरि पनि मैले भनेको थिएँ है, वी क्यान युज द फन्ट अप्सन अन फर्मेट मेन्यु। फर्मेट मेन्युमा गएर हामीले फन्ट अप्सन सेलेक्ट गर्न सकिन्छ। अल्टरनेटिभली वी क्यान युज द टुलबार अप्सन। टुलबार भनेको कुन हो त थाहा छ हो, त्यो टुलबारमा पनि अप्सन हुन्छ। टु चेन्ज साइज अफ द टेक्स्ट के गर्नु पर्यो, चेन्ज गर्नको लागि साइज चेन्ज गर्नको लागि हामीले लेखेको टेक्स्टको साइज चेन्ज गर्नको लागि पहिला हामीले के गर्नु पर्यो त त्यो टेक्स्टलाई सेलेक्ट गर्नु पर्यो, हो कि नै हो। सेलेक्ट द टेक्स्ट। अब टेक्स्टलाई सेलेक्ट गरिसकेपछि सेकेन्डमा के गर्नु पर्यो, साइज मेनुमा क्लिक गर्नु पर्यो। टुल बारमा हुन्छ त्यसमा क्लिक गर्नु पर्यो। अनि आफूलाई कुन साइजमा राख्नु मन लाग्छ त्यही साइजमा राख्ने भनेको यहाँ हेर्नुस् त 11 छ। अब मलाई 11 त अलि सानो भयो जस्तो लाग्यो, मैले 12 बनाउन सक्छु, 14, 15, 16, 17, 18 जति छ नि म त्यति बनाउन सक्छु। कसरी थाहा छ, तपाईहरुले यो एरोमा क्लिक गर्नुपर्छ। यो एरोमा क्लिक गरेपछि के आउँछ, सर देखाउँछ यहाँ 12, 13, 14, 15, 16 यसरी आउँछ के। अनि जुन फन्ट चाहियो, जति नम्बरमा तपाईहरुलाई बनाउनु छ, जति नम्बरको बनाउनु छ त्यसमा गएर क्लिक गरिदिने अनि त्यही नम्बरको साइज बन्छ है। अब अहिले त 11 रहेछ, यसलाई 9, 8, 7 बनाउन पनि मिल्यो, अझै सानो बनाउनु पनि मिल्यो, अझै ठुलो बनाउनु पनि मिल्यो है। त्यो चाहिँ अब तपाईहरुलाई कस्तो बनाउन मन लाग्छ त्यसमा डिपेन्ड हुन्छ। ल ठीक छ है। त्यसपछि क्लिक अन द साइज यु लाइक। अब हामीले के गर्ने, साइजमा सेलेक्ट गरिसकेपछि त्यसमा क्लिक गर्ने, आफूलाई मन लागेको आफूलाई राम्रो लाग्ने साइजमा चाहिँ क्लिक गर्ने। यो चाहिँ के भयो त साइज चेन्ज गर्ने कसरी भन्ने कुरा भयो। अब तपाईहरुलाई फन्टको नाम, फन्ट चेन्ज गर्नु पर्यो भने है, फन्ट चेन्ज गर्नु पर्यो भने पनि के गर्ने त फन्ट सेलेक्ट गर्ने। यसरी यहाँ क्यालिब्री बडी भन्ने फन्ट छ हैन,
हो यस्तै फन्ट आउँछ, धेरै फन्टहरू आउँछ। जसरी यहाँ टेक्स्ट आयो नि त्यसरी नै के पनि आउँछ, फन्ट पनि आउँछ। अनि त्यसमै हामीले क्लिक गरेर के गर्ने, सेलेक्ट गर्ने, कुन फन्ट राम्रो हुन्छ भनेर हामीले सेलेक्ट गर्ने। सुरुमा त टेक्स्टलाई सेलेक्ट गर्नु पर्यो। अनि त्यसपछि क्लिक द फन्ट ड्रप डाउन मेन्यु। फन्ट आएको त्यो मेन्यु छ ड्रप डाउन भएको भनेको, ड्रप डाउन भनेको तल आएको हुन्छ के, धेरै अप्सनहरू हुन्छ हो, त्यसलाई हामी ड्रप डाउन भन्छौँ। त्यो मेन्यु आउँछ अनि त्यसमा हामीलाई कुन राम्रो लाग्छ फन्ट त्यही सेलेक्ट गर्ने। सेलेक्ट एनी वान अफ द फन्ट, जुन सेलेक्ट गर्नु मन छ त्यही सेलेक्ट गर्ने है। ल अहिले हामीले के पढ्यौँ त, हामीलाई एउटा साइज चेन्ज गर्न आयो, त्यसपछि फन्टको नाम चेन्ज गर्न आयो है। अब हामी फन्टको स्टाइल कसरी चेन्ज गर्ने त्यो पढ्छौँ है त। टु चेन्ज द फन्ट स्टाइल अफ टेक्स्ट है। अब हामीले के गर्नु पर्यो त, टेक्स्टको फन्ट स्टाइल चेन्ज गर्नु पर्यो भन्न खोजेको। यो बक्समा देखेर पनि तपाईहरूले बुझ्नुभयो होला। यहाँ के छ त, एउटा बोल्ड छ, एउटा इटालिक छ, अन्डरलाइन छ। यसबाट बोल्डबाट के गर्नु मिल्छ, यो के हो, बोल्ड। यसबाट के गर्नु मिल्छ, तपाईले चाहिँ आफूले लेखेको लेटरलाई, वर्डलाई चकिलो बनाउन सक्नुहुन्छ, एकदमै डार्क है। अनि बाक्लो, डार्क, थिक बनाउन सक्नुहुन्छ। अनि आई भनेको के हो, इटालिक। इटालिकबाट तपाईहरूले कस्तो बनाउन सक्नुहुन्छ, स्ल्यान्टेड भनेको बाङ्गो के, यसरी हेर्नुहोस् है त, SLANTED, स्ल्यान्टेड भनेको चाहिँ साइडमा फर्केको है, सिधा होइन, साइडमा फर्केको, यस्तो बनाउन सकिन्छ। अनि यु भनेको के हो त, अन्डरलाइन। अन्डरलाइनले के गर्छ, तपाईँले लेखेको टेक्स्टलाई अन्डरलाइन गर्न सक्नुहुन्छ। ल यसरी चाहिँ हामीले के गर्दो रहेछौँ, यसलाई हामीले लेखेको टेक्स्टलाई चाहिँ डिफ्रेन्ट सेपको, डिफ्रेन्ट स्टाइल दिएर हामीले लेख्न सक्छौँ है। ल देयर आर 3 फन्ट स्टाइल्स प्रेजेन्ट अन द टुलबार। 3टा हुँदो रहेछ, के हुँदो रहेछ त, एउटा बोल्ड, इटालिक अनि अन्डरलाइन। ल बोल्ड भनेको चाहिँ टु मेक टेक्स्ट थिक एन्ड डार्क। टेक्स्टलाई, लेखेको टेक्स्टलाई चाहिँ अलिकति थिक र डार्क बनाउनु पर्यो भने हामीले के युज गर्दो रहेछौँ, बोल्ड। अनि अर्को छ इटालिक। इटालिक के को लागि, टु मेक टेक्स्ट स्ल्यान्टेड भनेको बाङ्गो बाङ्गो खालको बनाउनको लागि चाहिँ हामीले के युज गर्दो रहेछौँ, इटालिक। अब अर्को छ अन्डरलाइन। अन्डरलाइन कति बेला गर्ने, जब तपाईँलाई चाहिँ त्यो टेक्स्ट एकदमै इम्पोर्टेन्ट छ भन्ने लाग्छ, तब तपाईँहरूले के गर्नु पर्यो त, त्यसलाई अन्डरलाइन गर्नु पर्यो, हो कि नै हो। अब टु युज द अबोभ आइकन्स सेलेक्ट द टेक्स्ट एन्ड जस्ट क्लिक वान अफ द आइकन। अब यस्तो बनाउनको लागि के गर्ने त भन्दाखेरि, सुरुमा सेलेक्ट त गर्नु पर्यो, तपाईँले के टेक्स्टलाई चाहिँ चेन्ज गर्न खोज्नु भएको छ त्यसलाई पहिला सेलेक्ट गर्नु पर्यो। अनि सेलेक्ट गरिसकेपछि यो 3टा अप्सनमा, यसमा र यसमा जुन कुनैमा पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ। अनि त्यो के हुन्छ, आफसे आफ चेन्ज हुन्छ। ल अब अर्को छ टु चेन्ज द कलर अफ टेक्स्ट है। कलर अफ टेक्स्ट है, टेक्स्टको कलर चेन्ज गर्नु पर्यो भने यहाँ छ नि, यो देख्न सक्नुहुन्छ, यो छ है। यसबाट हामीले टेक्स्टको, हामीले लेखेको टेक्स्टको कलर चेन्ज गर्न सक्छौँ। सेलेक्ट द टेक्स्ट, पहिला सुरु त्यो टेक्स्टलाई सेलेक्ट गर्नु पर्यो हैन, हो भन्नुहोस् न, हो। अनि त्यसलाई सेलेक्ट गरिसकेपछि अब कलर आइकनबाट यहाँ छ नि, हो यहाँबाट अनि यहाँबाट के गर्नु पर्यो त, त्यसलाई कलर पिक गर्नु पर्यो र कुनै पनि एउटा कलर चुज गरेर
चेन्ज गर्नु पर्यो। तर हामीले जे गर्न लागे पनि जे गरे पनि सुरुमा के गर्नुपर्छ त जुनलाई हामीले चेन्ज गर्ने हो जुन टेक्स्टलाई हामीले चेन्ज गर्ने हो त्यसलाई पहिला सेलेक्ट गर्नुपर्छ है त। क्लिक द कलर आइकन अन द टुलबार। त्यसपछि सेलेक्ट एनी वान अफ द कलर अप्सन। अब अर्को छ एरेन्जिङ टेक्स्ट भनेको टेक्स्टलाई एरेन्ज गर्ने। टेक्स्टलाई बीचमा लेख्न नि सकिन्छ, जस्तै आई एम आशिका खनाल अनि आई लिभ इन केटिएम काठमाडौँ। ल यो के छ त यो फर्स्ट लाइन भयो अनि यो सेकेन्ड लाइन भयो। यो के भयो सेन्टर अलाइन भयो हो कि होइन? सेन्टरमा छ नि त सबभन्दा यो बीचमा छ यो चाहिँ सेन्टर अलाइन भयो। यदि तपाईले आई एम आशिका खनाल अनि आई लिभ इन केटिएम यदि यस्तो गर्नुभयो भने त्यो के हुन्छ? एउटा यस्तो भयो अर्को यस्तो भयो। यो चाहिँ कस्तो हुन्छ त लेफ्ट अलाइन हुन्छ। भनेको यो लेफ्ट हो नि त, यो लेफ्ट हो यो राइट हो भन्ने त थाहा छ। ल लेफ्ट अलाइन भनेको दुईटै लेफ्टमा यसरी बराबर छ नि त, यहीँदेखि स्टार्ट भएको छ दुईटै हो। त्यो भनेको के हो त लेफ्ट अलाइन हो। अब यदि राइट अलाइन गर्नु छ भने यो चाहिँ लेफ्ट अलाइन हो, लेफ्ट हो यो सेन्टर हो। हेर्नुहोस् न यहाँ बीचमा छ नि त यसरी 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 बीचमा छ। यो के हो त सेन्टर हो, लेफ्टमा छ। यहाँ त बराबर छ नि त, त्यो भएर के हो यो लेफ्ट हो। अनि यता राइटमा बराबर छ, त्यो भएर के हो त राइट हो। अनि यो चाहिँ दुवैतिर बराबर छ, यो के हो? यसलाई हामी के भन्छौँ जस्टिफाई भनेर भन्छौँ। जस्टिफाई दुवैतिर बराबर छ त्यस्तो चाहिँ के हो त जस्टिफाई हो। त्यो राइट पनि होइन लेफ्ट पनि होइन सेन्टर पनि होइन है। अब राइट अलाइन कस्तो हुन्छ त म भन्छु है। आई एम आशिका खनाल अनि आई लिभ इन काठमाडौँ भने। ल लास्टमा यहाँ गएर सकियो नि त होइन? त्यो भनेको के हो त राइट अलाइन हो। ठिक छ? ल अब यहाँ के लेखेको रहेछ पढौँ है त। यु क्यान प्लेस योर टेक्स्ट एट डिफ्रेन्ट लोकेसन्स इन वर्डप्याड डकुमेन्ट। तपाईहरूले के गर्न सक्नुहुन्छ अरे आफूले लेखेको वर्डप्याडको डकुमेन्टलाई डिफ्रेन्ट लोकेसनमा लगेर राख्न सकिन्छ। त्यसलाई नै के भनिन्छ अलाइनिङ टेक्स्ट भनेर भनिन्छ। यु क्यान प्लेस योर टेक्स्ट एट डिफ्रेन्ट लोकेसन इन वर्डप्याड डकुमेन्ट। दिस इज कल्ड अलाइनिङ टेक्स्ट। है कति सजिलो छ। देयर आर 3 टाइप्स अफ टेक्स्ट अलाइनमेन्ट। 3टा टाइप्सको हुन्छ। एउटा हुन्छ लेफ्ट, अर्को हुन्छ सेन्टर र अर्को हुन्छ राइट। यसरी 3टा हुन्छ है। अब सेन्टर अलाइन गर्नको लागि के गर्ने त टु सेन्टर अलाइन टेक्स्ट। अब सेन्टरमा अलाइन गर्नको लागि सबभन्दा पहिला त त्यो टेक्स्टलाई त सेलेक्ट गर्नु पर्यो हो कि होइन? हो। अब सेलेक्ट गरिसकेपछि क्लिक द सेन्टर अलाइन आइकन। सेन्टर अलाइन गर्ने आइकनमा के गर्नु पर्यो? अब क्लिक गर्नु पर्यो। त्यो गर्दा के हुन्छ सबै टेक्स्ट चाहिँ बिचमा गएर बस्छ वर्डप्याडको है। ल यु विल नोटिस द्याट द टेक्स्ट विल मुभ इन द मिडल अफ द वर्डप्याड स्क्रिन।
अब के हुन्छ सबै टेक्स्ट यसरी बिचमा आएर बस्छ। अब अर्को छ टु लेफ्ट अलाइन टेक्स्ट। त्यो त सेन्टर भयो। अब लेफ्टमा अलाइन कसरी गर्ने त त्यो पनि त बुझ्नु पर्यो। सुरुमा के गर्ने टेक्स्टलाई सेलेक्ट गर्ने, सेलेक्ट द टेक्स्ट। अनि त्यसपछि के गर्ने लेफ्ट अलाइनको आइकन भनेको यो हो। यो मैले यति धेरैचोटि के राखेको छु नि यो। त्यसमा के गर्ने क्लिक गर्ने। क्लिक गरिसकेपछि के हुन्छ सबै टेक्स्ट अब लेफ्ट साइडमा आएर मुभ हुन्छ। ठिक छ? ठिक छ। अब राइट अलाइन कसरी गर्ने त फेरि पहिला टेक्स्टलाई सेलेक्ट गर्ने अनि त्यो टेक्स्टलाई सेलेक्ट गरिसकेपछि त्यसलाई फेरि राइट आइकन भएको ठाउँमा के गर्ने फेरि क्लिक गर्ने है। अनि त्यति गरिसकेपछि अब के हुन्छ सबै टेक्स्ट जति कता जान्छ त राइट साइडमा गएर बस्छ, मुभ हुन्छ है। ल यो डकुमेन्टमा हेर्नुहोस् त म यो डकुमेन्टमा एकचोटि तपाईहरुलाई फेरि सबै कुरा रिभिजन गराइदिन्छु है त। सबभन्दा माथिको यो भनेको के हो यति पार्ट भनेको के हो त टाइटल बार है। यहाँ डकुमेन्ट भनेर लेखेको छ, डकुमेन्ट 4 भनेर डकुमेन्टको नाम लेखेको छ। यो के हो त टाइटल हो, टाइटल बार रहेछ त्यही भएर। अनि यो भनेको के हो कन्ट्रोल बटन्स जसबाट यसले के गर्छ मिनिमाइज, यसले के गर्छ म्याक्सिमाइज अनि यसले के गर्छ क्लोज गर्छ। अब यो फाइल होम इन्सर्ट डिजाइन लेआउट रेफरेन्स पुरै यो के हो त यो सबै के हो त मेन्यु बार हो। दिस इज कल्ड मेन्यु बार। अनि अबको यो पुरै भनेको के हो त टुल बार हो। अनि टेल मी व्हाट यु वान्ट टु डु भन्दैछ, मलाई भन्नुस् तपाई के गर्न चाहनुहुन्छ भन्दैछ। यो के हो त त्यसो भने हेल्प बार हो है। ल अनि यसमा दिएको यो स्केलिङ के हो त रुलर हो। यो र यतापट्टि साइडको यो के हो यो दुईटा रुलर हो। अनि यो तलको भनेको के हो स्ट्याटस बार हो। त्यसपछि आउँछ यो के हो यो र अझै मैले यहाँ पुरै लेखेको छैन है। यहाँ तलपट्टि पनि एउटा हुन्छ त्यो के हुन्छ त त्यो दुईटा स्क्रल बार। यहाँ हेर्नुस् त यो एउटा छ नि यो के हो त यो स्क्रल गर्ने कुरा हो जसले चाहिँ तपाईको डकुमेन्टलाई माथि तल साइडमा ल्याउनलाई हेल्प गर्छ, स्क्रल गर्न हेल्प गर्छ। यति कुरा त हामीले बुझिसकेको छौं है। ल लेफ्ट अलाइन है। अब यसमा के हुन्छ त यहाँ एउटा डकुमेन्ट छ। अब यो डकुमेन्टमा तपाई हेर्न सक्नुहुन्छ यति डकुमेन्टमा यो के हो त के हो जस्तो लाग्छ तपाईहरुलाई लेफ्ट अलाइन। किनभने यता लेफ्टमा के छ बराबर छ है। यो के हो त लेफ्ट अलाइन हो। अनि त्यसपछि अब यो के हो यो के हो यहाँ राइटमा पनि बराबर छैन लेफ्टमा पनि बराबर छैन भनेपछि यो के हो त दिस इज सेन्टर अलाइन। यो कहाँ बराबर छ त बिचमा छ के सबै यो टेक्स्ट के छ बिचमा छ त्यसले गर्दा यो के हो त सेन्टर अलाइन हो। अनि त्यसपछि अर्को छ राइट अलाइन। यो कसरी राइट अलाइन भयो त यहाँ राइटमा के छ बराबर छ त्यसकारणले गर्दा यो के हो त राइट
अलाइन। ल हामीले कसरी अलाइन गर्ने पनि बुझ्यौँ हैन, अलाइनमेन्टको कुरा बुझ्यौँ, राइट अलाइन, लेफ्ट अलाइन, सेन्टर अलाइन बुझ्यौँ है। अब हामी बुझ्छौँ टु मेक अ बुलेटेड लिस्ट अफ आइटम्स। यदि तपाईहरुलाई यस्तो बनाएर अब यहाँ फ्रुट्सको नाम है, राइट एनी 5 नेम अफ फ्रुट्स भनेर सोध्यो भने मैले एप्पल लेख्छु, अनि बनाना लेख्छु, त्यसपछि पोमोग्रेनेट लेख्छु हैन, अनि लेख्छु पाइनएप्पल लेख्छु। ल यो के लेखेँ त मैले 4 वटा फ्रुट्सको नाम लेखेँ, तर मैले यहाँ 1 2 3 4 गरेर लेखेन। मैले कसरी लेखेँ, यो यस्तो डिजाइनमा लेखेँ, गोलो गोलो गोलो। यसलाई के भन्छौँ हामी, बुलेट भन्छौँ है, बुलेट भनेर भन्छौँ। अब त्यो बुलेटलाई कसरी निकाल्ने त भन्दा यहाँ जाने, यहाँ हेर्नुस् त, अलिक चकिलो देखिएन, यहाँ हेर्नुस् त, यहाँ के छ त, थोप्ला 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 छ नि, हो यो यहाँ के छ, थोप्ला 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 छ। यहाँ के हुन्छ त, यो बुलेट हुन्छ। यहाँ क्लिक गरेपछि के हुन्छ, हाम्रो आफै बुलेट आउँछ। यसरी हामीले बुलेट निकाल्न सक्छौँ। यसको लागि चाहिँ पहिला यसको लागि चाहिँ पहिला के गर्नु पर्यो त, हामीले सेलेक्ट गर्नु पर्यो। जहाँ हामीलाई बुलेट चाहिएको हो त्यो टेक्स्टलाई पहिला सेलेक्ट गर्नु पर्यो। सेलेक्ट गर्न त आउँछ, माउस त्यहीँनिर लैजाने अनि त्यसलाई एकचोटि क्लिक गरेर ड्र्याग गर्ने भनेको तान्ने है, आफूतिर तान्ने। त्यसपछि हामीले बुलेट लिस्ट आइकन, त्यसमा गएर हामीले क्लिक गर्ने। अघि मैले देखाएको ठाउँ यो हो हैन, यसमा गएर क्लिक गर्ने। क्लिक गरिसकेपछि अब आफै यस्तो बन्छ के है, अ लिस्ट अफ आइटम्स विल बी अरेन्ज्ड एज सोन इन द फिगर। ल अब अर्को छ टु किप डेट एन्ड टाइम। डेट एन्ड टाइम मिलाउनु पर्यो भने के गर्ने, इन्सर्ट भन्ने अप्सन हुन्छ। इन्सर्ट भन्ने अप्सनभित्र डेट एन्ड टाइम भनेर हुन्छ, अर्को पनि अप्सन हुन्छ। त्यहाँ गएर हामीले के गर्न सक्छौँ, क्लिक गर्न सक्छौँ। टु किप डेट एन्ड टाइम कसरी राख्ने त, सुरुमा कर्सर राख्ने। हामीले कहाँनिर गएर डेट टाइम इन्सर्ट गर्न खोजेको त्यहाँ गएर कर्सर राख्ने। प्लेस द कर्सर वेयर यु वान्ट टु इन्सर्ट डेट अर टाइम। त्यसपछि डेट र टाइम आइकनमा के गर्ने, क्लिक गर्ने। अब यति गरिसकेपछि यस्तो आउँछ एउटा डायलग बक्स भन्छ यसलाई, डेट टाइम डायलग बक्स विल एपियर। अनि त्यो आइसकेपछि अब हामीले त्यसमा चुज गर्ने कस्तो फर्मेटमा राख्ने भनेर, त्यही हुन्छ क्या अप्सनहरू सबै है। तपाईँहरूले गर्नुभयो भने आफै देख्नुहुन्छ। अनि त्यसरी हामीले के गर्ने, चुज गर्ने डेट र टाइमको फर्मेट। गरिसकेपछि ओके बटनमा क्लिक गर्ने है। यसरी चाहिँ हामीले हामीलाई कति टाइम बनाउनु मन छ, अनि डेट को आजको डेटलाई भोलिको डेट बनाइदिने हो कि हैन, हिजोको डेटलाई आज बनाइदिने हो कि के गर्ने हो, हामीले त्यो सबै के गर्न सकिन्छ, यहाँ हाल्न सकिन्छ है। ल अब अर्को छ इन्सर्टिङ अब्जेक्ट। अब हामीले अघि टेक्स्ट इन्सर्ट गर्न त सिक्यौँ, अब हामी के सिक्छौँ, अब्जेक्ट इन्सर्ट गर्न। सरी है, मेरो घाँटी अलि दुखिरहेछ। अब्जेक्ट इन्सर्ट गर्नलाई, अब्जेक्ट इन्सर्ट गर्न भनेको कसरी हुन्छ त, अब्जेक्ट भनेको के हो, त्यहाँ पिक्चर पनि हुन्छ, भिडियो पनि हुन्छ, आफैले ड्र गरेर पनि हाल्न सकिन्छ हो, त्यस्तो कुराहरू हेर्छौँ। यु क्यान मेक योर डकुमेन्ट मोर एट्र्याक्टिभ बाई इन्सर्टिङ पिक्चर्स इन इट भनेको तपाईँले चाहिँ आफ्नो डकुमेन्टलाई राम्रो अनि एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ। कसरी, इन्सर्ट गरेर पिक्चरहरू हालेर। यु क्यान ड्र योर वान पिक्चर इन द वर्ड प्याड। अब तपाईँले आफैले पनि ड्र गर्न सक्नुहुन्छ है, आफूलाई कस्तो ड्र गर्नु मनपर्छ आफै पनि ड्र गर्न सक्नुहुन्छ। अथवा यु क्यान इन्सर्ट अ पिक्चर विच इज अलरेडी सेभड इनसाइड योर कम्प्युटर भनेको, अथवा तपाईँहरूले चाहिँ आफ्नो कम्प्युटरमा पहिल्यैदेखि सेभ भएर बसेको पिक्चरलाई पनि के गर्न सक्नुहुन्छ, इन्सर्ट गर्न सक्नुहुन्छ।
अब छ टु इन्सर्ट अ पिक्चर। पिक्चर अब हामीले कुरा त गर्यौँ, इन्सर्ट गर्न मिल्छ, हाल्न मिल्छ भनेर त भन्यौँ, तर अब कसरी हाल्ने त? हाउ टु इन्सर्ट अ पिक्चर है, त्यो थाहा हुनु पर्यो नि त होइन। प्लेस द कर्सर वेयर यु निड टु किप द पिक्चर। अब पहिला आफ्नो माउसको कर्सरलाई लैजानु पर्यो कहाँनिर भन्दा जहाँनिर तपाईँलाई पिक्चर चाहिएको छ, जहाँनिर आफूले फोटो हाल्न खोज्नु भएको छ त्यहीनिर के आफ्नो एउटा कर्सर, माउसको कर्सर लिएर जानु पर्यो होइन। त्यसपछि क्लिक इन्सर्ट मेन्यु। अब इन्सर्ट मेन्युमा के गर्नु पर्यो? क्लिक गर्नु पर्यो। अब क्लिक गरिसकेपछि चुज अब्जेक्ट अप्सन फ्रम द डिस्प्लेड लिस्ट है। अब के गर्नु पर्यो त? अब्जेक्ट भन्ने अप्सनलाई क्लिक गर्नु पर्यो अनि त्यहाँ गएर अब्जेक्टलाई हाल्नु पर्यो। अब यस्तो आउँछ, द इन्सर्ट अब्जेक्ट डायलग बक्स गेट डिस्प्ले, यस्तो खालको आउँछ, यहाँ अब्जेक्ट भनेर आउँछ अनि त्यहाँ गएर हामीले इन्सर्ट गर्न मिल्छ है। ल त्यसपछि चुज द बिट म्याप इमेज अप्सन एज सोन इन द फिगर। अब कस्तो अप्सन हो त? कस्तो खालको? यहाँ एडोब एक्रोब्याट डकुमेन्ट लेखेको छ, डकुमेन्ट हो कि इमेज हो कि होइन, के हो? यसबाट हामीले सेलेक्ट गरेर ओकेमा थिच्यौँ भने के हुन्छ? आफै यसरी अपलोड हुन्छ, फाइल पनि अपलोड हुन्छ, इमेज पनि अपलोड हुन्छ है। ल अ ड्रइङ एरिया अफ एमएस पेन्ट विन्डो इज डिस्प्लेड। अब यसमा के भयो त? ड्रइङ एरिया पनि यसरी के भयो? डिस्प्ले भयो है। अनि अब आफूले चाहेको, आफूलाई मन लागेको पिक्चर हामीले के गर्न सकिन्छ? ड्र गर्न सकिन्छ, त्यसलाई पेन्ट पनि गर्न सकिन्छ त्यो पिक्चरमाथि होइन। ल अनि वन्स यु हेभ कम्प्लिटेड ड्रइङ द पिक्चर क्लिक आउटसाइड द ड्रइङ एरिया। अब एकचोटि पिक्चर बनाइसकेपछि ड्रइङ एरिया भन्दा बाहिर के गर्ने? क्लिक गर्ने। क्लिक गरिसकेपछि अब त्यो पिक्चर तपाईँले के गर्न सक्नुहुन्छ? आफ्नो वर्ड प्याड डकुमेन्टमा हाल्न सक्नुहुन्छ, आफूले बनाएको पिक्चर है। ल यसरी चाहिँ ल हेर्नुहोस् त, यो के हो? बुलेट हो। यो बुलेट कसरी राखेको रहेछ थाहा भयो नि? अब भयो, ठिक छ है। ल अब अर्को छ मोडिफाइङ टेक्स्ट। मोडिफाइङ टेक्स्ट भनेको के हो? कट गर्ने, कपी गर्ने, पेस्ट गर्ने अनि अन्डो गर्ने। मैले तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ, आफूले बनाएको डकुमेन्टमा के चेन्जहरू गर्न मिल्छ, त्यो डकुमेन्टलाई एडिट गरेर के नयाँ कुराहरू थपेर अथवा पहिल्यै भएको कुराहरूमा के हटाएर एडिट गर्नु मिल्छ। अब त्यो एडिट गर्ने क्रममा एडिट गर्ने के हुन्छ अप्सन भन्दा एउटा कट गर्ने हुन्छ, कपी गर्ने हुन्छ, पेस्ट गर्ने हुन्छ अनि अन्डो गर्ने हुन्छ। कपी एन्ड पेस्ट फर्स्टमा छ कपी र पेस्ट। कपी भनेको थाहा छ नि, कपी र पेस्ट भनेको जस्तै यहाँ एउटा के छ? फ्लावर छ। अब यही फ्लावर मलाई कपी गर्नु पर्यो। अब म के गर्छु? यसलाई म यसलाई पहिला सेलेक्ट गर्छु अनि कन्ट्रोल सी गर्छु। हाम्रो किबोर्डमा भएको कन्ट्रोल प्लस सी एकैचोटि हान्छु, हानिसकेपछि यो कपी हुन्छ अनि कन्ट्रोल प्लस CTRL कन्ट्रोल प्लस V क्लिक गरेपछि यही फुल अब के हुन्छ? यहाँ पनि यसरी आउँछ। यही फुल ठ्याक्कै जस्तो छ यहाँ पनि त्यस्तै कपी हुन्छ। कपी र पेस्ट भन्छ। यो भनेको पेस्ट अनि CTRL प्लस C भनेको कपी है। कपी अप्सन हेल्प्स टु मेक अ कपी अफ द सेलेक्टेड टेक्स्ट। तपाईँले सेलेक्ट गर्नुभएको टेक्स्टको अर्को कपी बनाउनको लागि कपी अप्सनले हेल्प गर्छ। टु कपी एन्ड पेस्ट टेक्स्ट के गर्ने? सुरुमा टेक्स्टलाई कपी गर्ने, सेलेक्ट द टेक्स्ट टु कपी अनि त्यसपछि कपी आइकनमा क्लिक गर्ने
अनि कर्सरलाई जहाँनेर चाहिएको छ त्यहीँनेर गरेर राखेर पेस्ट आइकनमा क्लिक गर्ने। यसरी गरे पनि हुन्छ। अथवा मैले अघि भने जस्तो सर्टकट मेथड युज गरेर CTRL+C भनेको कपी गर्ने अनि CTRL+V गर्यो भने त्यही डकुमेन्ट कपी गरेको चिज के हुन्छ त अब पेस्ट हुन्छ। यसरी गर्दा पनि हुन्छ। यी दुईटा अप्सन हुन्छ। ल यो थियो कपी र पेस्टको कुरा। अब हामी पढ्छौँ कट र पेस्ट। कट र पेस्ट भनेको के हो? यो फुल मैले यहाँ छ मसँग यो फुल। अब मैले यो फुललाई यहाँनेर सार्नु पर्यो। यहाँबाट हटाइदिनु पर्यो। यसलाई के भन्छ? कट गर्ने भन्छ। एक ठाउँबाट हटाएर अर्को ठाउँमा लैजानु पर्यो भने कट हुन्छ। मलाई दुवै ठाउँमा चाहियो भन्ने चाहिँ त्यो के हुन्छ त? कपी हुन्छ है। ल कट गर्नको लागि कट अप्सन हेल्प्स टु मुभ द सेलेक्टेड टेक्स्ट टु अनदर पार्ट अफ द डकुमेन्ट भनेको डकुमेन्टको अर्को पार्टमा गएर राख्नको लागि के हुन्छ? हेल्प हुन्छ कट अप्सनले। टु कट एन्ड पेस्ट टेक्स्ट कसरी गर्ने त? सुरुमा सेलेक्ट गर्ने टेक्स्टलाई कट गर्नको लागि सेलेक्ट द टेक्स्ट टु कट। त्यसपछि क्लिक द कट आइकन। कट आइकनमा क्लिक गर्ने अथवा मैले अघि भने जस्तो CTRL+X भनेको के हो? कट हो। अनि पेस्ट त त्यही नै हो। CTRL+V भनेको त के हो? पेस्ट गर्ने नै हो है। यसरी पनि हामीले गर्न सकिन्छ। अब प्लेस द कर्सर एनीवेयर इन द डकुमेन्ट। आफूलाई जहाँनेर गएर त्यो डकुमेन्ट चाहिएको छ त्यहीँनेर गएर के गर्ने? कर्सरलाई राखिदिने अनि पेस्ट आइकनमा क्लिक गर्ने। यसो गर्दा के हुन्छ? पेस्ट हुन्छ। अब अर्को छ अन्डो अप्सन। अन्डो अप्सन भनेको चाहिँ यस्तो खालको साइन हुन्छ, आइकन हुन्छ। अन्डो अप्सनले के गर्छ भने तपाईँले केही मिस्टेक गर्नुभयो भने त्यसलाई के गर्छ? सच्याइदिन्छ क्या। इरेजर जस्तै हो। अब जस्तै I read in क्लास 4 लेख्नुभयो अनि ला यसमा त क्लास 3 लेख्नुपर्ने हो। मेटेर के गर्नुभयो? 3 लेख्नुभयो। अनि त्यसपछि फेरि यसो सोच्नुभयो, ए अब त म त 4 क्लासमा जाने हो, मैले त 4 नै लेख्नुपर्ने थियो, मैले फेरि किन 3 लेखेछु भनेर सोच्नुभयो भने के गर्ने? अब अन्डो गरिदिने। अन्डो गऱ्यो भने यसलाई मेटेर 4 आफै भइदिन्छ। भनेको तपाईँको एक स्टेप अगाडि तपाईँले जे गर्नुभएको थियो त्यही नै के हुन्छ? चेन्ज हुन्छ है। त्यसरी चाहिँ हामीले अन्डो गर्न सकिन्छ। अन्डो गर्ने सर्टकट पनि के हुन्छ त? CTRL+Z। कन्ट्रोल र Z एकैचोटि थिच्नु भयो भने पनि के हुन्छ त? आफै अन्डो हुन्छ। द अन्डो अप्सन इज युज टु क्यान्सल द लास्ट एक्सन द्याट यु हेभ पर्फर्म भनेको अहिले लास्टमा जे गरेको छ नि त्यसलाई चाहिँ क्यान्सल गरिदिने के। अब कहिलेकाहीँ मिस्टेक हुनसक्छ अथवा के हुनसक्छ होइन, त्यसलाई चाहिँ के गर्ने? क्यान्सल गरेर अब अगाडि जे गरेको थियो त्यही स्टेजमा पुर्याउन हेल्प गर्छ अन्डो अप्सनले। सपोज यु मेक अ मिस्टेक। यदि तपाईँहरूले कुनै मिस्टेक गर्नुभयो भने टाइपिङ गर्दाखेरि है कुनै मिस्टेक भयो भने के हुन्छ? यु क्यान जस्ट क्लिक अन द अन्डो आइकन। अन्डो आइकनमा क्लिक गर्नु पर्यो अनि आफ्नो के लास्ट मिस्टेक के गरेको थियो त्यसलाई सच्याउनु पर्यो। यसरी पनि हामीले के गर्न सकिन्छ त? आफ्नो मिस्टेकलाई सच्याउन सकिन्छ बाई युजिङ अन्डो अप्सन है। ल अब अर्को छ सर्च एन्ड रिप्लेस भनेको खोजेर त्यसलाई रिप्लेस गर्ने। त्यो पनि हुन्छ नि त होइन। अब मलाई मेरो धेरै लामो डकुमेन्ट छ, 15-20 पेजको डकुमेन्ट छ अनि मैले त्यहाँनेर गएर मैले चाहिँ क्लास 3 भनेर खोज्नु पर्यो। क्लास 3 भनेर कहाँ छ त भनेर मलाई खोज्नु पर्यो भने अब म त्यो 15 पेजसम्म पुरै हेर्दै पढ्दै जानु कि सिधै खोज्नु त? ल भन्नुहोस् त के सजिलो हुन्छ?
सिधै खोज्न सजिलो हुन्छ नि त हैन। यदि त्यसरी हामीले भेट्टाइन्छ भने हामी सिधै खोज्न रेडी हुन्छौँ। हो, त्यही भएर त्यसरी गर्न सकिन्छ। You can find certain words in your document by using the find icon. तपाईले चाहिँ find icon भन्ने हुन्छ यस्तो खालको, त्यसलाई चाहिँ त्यसमा क्लिक गर्नुभयो भने के गर्न सकिन्छ, आफ्नो डकुमेन्टमा के चीज खोज्नुपर्ने छ त त्यो चीज ठ्याक्कै भेटिन्छ। त्यसको लागि के गर्नुपर्छ, सुरुमा क्लिक अन द फाइन्ड आइकन, पहिला त्यो आइकनमा क्लिक गर्नु पर्यो। अनि एउटा बक्स आउँछ, फाइन्ड डायलग बक्स भन्ने एउटा डायलग बक्स आउँछ। अनि त्यसमा तपाईले चाहिँ कुन वर्ड तपाईलाई फाइन्ड गर्नु मन छ, कुन वर्ड खोज्नु मन लागेको त्यो डकुमेन्टमा त्यो वर्ड टाइप गर्नु पर्यो। अनि त्यसमा नेक्स्ट बटन थिच्नु पर्यो। नेक्स्ट भन्ने हुन्छ। नेक्स्ट बटन थिच्ने बित्तिकै के हुन्छ त, तपाईले जे खोज्नु भएको त्यो ठ्याक्कै देखिन्छ। टाइप द वर्ड you want to find in the find what box। त्यसपछि अब फाइन्ड नेक्स्ट बटनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि आफ्टर द सर्च इज ओभर अ मेसेज विल बी डिस्प्लेड सेइङ वर्डप्याड हैज फिनिश सर्चिङ द डकुमेन्ट। अब तपाईले सर्च गरिसकेपछि के भन्छ त, ए मैले सर्च गरेँ भनेर भन्छ। क्लिक द ओके बटन। ल हेर्नुस् त, मैले अघि भने जस्तै के हुन्छ, अब यस्तो खालको डकुमेन्ट छ एउटा हैन, यति लेखेको डकुमेन्ट छ। अब यो डकुमेन्टमा मलाई के गर्नु पर्यो त, द भन्ने वर्ड फाइन्ड आउट गर्नु पर्यो भने मैले के गर्छु, फाइन्ड आइकन, यहाँनिर हुँदो रहेछ है। फाइन्ड आइकनमा म क्लिक गर्छु। गरिसकेपछि यस्तो एउटा डायलग बक्स आउँछ, यसलाई डायलग बक्स भन्छ। यस्तो एउटा बक्स आउँछ। अनि यो बक्समा गएर अब म के गर्छु, यो बक्समा गएर म खोज्छु। खोज्दाखेरि फाइन्ड वाट, के खोज्ने त भन्दा द, मलाई द भन्ने वर्ड चाहियो भनेर खोज्ने। अनि कहाँ खोज्ने, म्याच होल वर्ड ओन्ली, पुरै म्याच गर्ने हेर्ने कि हैन, यही वर्डमा त खोज्ने कि। अब अहिले त मलाई द भन्ने मात्र वर्ड चाहिएको छ। त्यसपछि मैले यहाँ फाइन्ड नेक्स्ट भन्नेमा के गर्छु, क्लिक गरिदिन्छु। गरेपछि के हुन्छ, अब यसले देखाउँछ। यसरी हामीले फाइन्ड गर्न सकिन्छ। अब फाइन्ड गरेर रिप्लेस पनि गर्नु पर्यो। अब यो द को ठाउँमा मलाई चाहिँ दिआर लेख्नु पर्यो, THEIR दिआर लेख्नु पर्यो भने अब मैले के गर्ने त भन्दा, यहाँ हुन्छ नि रिप्लेस, हो यो रिप्लेसमा जाने। रिप्लेसमा गएपछि यस्तै एउटा डायलग बक्स आउँछ। अनि त्यहाँ हामीले द को साटोमा दिआर हाल्न ठाउँ हुन्छ के त्यही, अनि हामीले हाल्ने। अनि तपाईको यो डकुमेन्टमा भएको द जति सबै के हुन्छ, अब दिआर बनिदिन्छ, आफै रिप्लेस भएर दिआर बन्छ। You can replace certain words in a document by using the replace icon। त्यो रिप्लेस आइकनमा क्लिक गर्न सकिन्छ हामीले। टु रिप्लेस टेक्स्ट, टेक्स्ट रिप्लेस गर्नको लागि के गर्ने त, फर्स्टमा क्लिक अन द रिप्लेस अप्सन अन एडिट मेन्यु। एडिट मेन्युमा भएको रिप्लेस अप्सनमा क्लिक गर्ने। अनि गरिसकेपछि एउटा रिप्लेस डायलग बक्स आउँछ। अनि त्यो आएपछि के गर्ने, वर्ड टाइप गर्ने, कुन वर्ड चाहिएको हो त्यो टाइप गर्ने। अनि फाइन्ड वाट बक्समा के गर्ने त, चेन्ज गरिदिने। टाइप द वर्ड टु बी रिप्लेस्ड इन द रिप्लेस विथ बक्स। अनि त्यो लास्टमा के गर्ने, रिप्लेस अल बटन भनेर आउँछ, त्यसमा क्लिक गर्ने। यसरी हेर्नुहोस् त, यहाँ जाने, पहिला यहाँ गएपछि यो आउँछ, यो आउँछ। अनि यो आएपछि हेर्नुहोस् त के भएको छ, अब दलाई के भनेर रिप्लेस गर्ने त, यहाँ द छ। अब मलाई दलाई दिआर भनेर रिप्लेस गर्नु पर्यो। फाइन्ड वाट, के पाउने, द, रिप्लेस के गर्ने, दिआरले। अब मैले के गर्ने, रिप्लेस गर्ने अथवा रिप्लेस अल गर्ने। रिप्लेस मात्रै गऱ्यो भने एक ठाउँमा मात्र रिप्लेस हुन्छ। रिप्लेस अल गर्यो भने जहाँ जहाँ द छ त्यो सबै के हुन्छ, अब दिआर भइदिन्छ आफै। यसरी हामीले रिप्लेस अलमा क्लिक गर्ने। अनि के हुन्छ, डकुमेन्ट सबै आफै रिप्लेस हुन्छ। ल अब अर्को छ प्रिन्टिङ अ डकुमेन्ट। अब हामीले हाम्रो डकुमेन्टलाई प्रिन्ट गर्नु पर्यो।
किताबहरूलाई पनि हामीले के गरेर प्रिन्ट गरेर निकालेको हो नि त, किताब बनाएको हो। त्यसरी नै हामीले अब आफूले लेखेको कुरालाई चाहिँ पेपरमा चाहियो भने त्यसलाई के गर्नु पर्यो त, प्रिन्ट गर्नु पर्यो। The print option is used to make a copy of the document on the paper. है, यसलाई चाहिँ पेपरमा ल्याउने काम गर्छ। Before printing your document, you can see how it will look on paper by using the print review or option. भनेको पहिला प्रिन्ट गर्नुभन्दा अगाडि नै चाहिँ प्रिन्ट गरिसकेपछि कस्तो भएर आउँछ भनेर चाहिँ हामीले पहिल्यै रिभ्यू पनि गर्न हेर्न मिल्छ के, प्रिभ्यू भन्छ त्यसलाई हैन, प्रिभ्यू पनि गर्न मिल्छ। टु प्रिन्ट प्रिभ्यू अ डकुमेन्ट गर्नको लागि के गर्ने, प्रिन्ट प्रिभ्यू आइकन भन्ने हुन्छ त्यहाँ क्लिक गर्ने, अनि त्यसपछि एउटा प्रिन्ट प्रिभ्यू विन्डो ओपन हुन्छ, अनि त्यसलाई अब फेरि रिटर्न हुनको लागि क्लोज गरिदिने, एकदम सजिलो छ। अनि अब प्रिन्ट गर्नको लागि यो अप्सन हुन्छ, प्रिन्ट आइकनमा क्लिक गर्ने, अनि एउटा प्रिन्ट डायलग बक्स आउँछ, अनि आइसकेपछि पेज नम्बर, पेज रेन्जदेखि लिएर सबै सेलेक्ट गर्ने, कुन कुन पेजलाई प्रिन्ट गर्ने हो, अनि कतिदेखि कति पेज नम्बरसम्मकोलाई प्रिन्ट गर्ने, त्यो सबै त्यही आफैले हाल्नलाई आउँछ के प्रिन्ट गर्ने बेलामा। अनि त्यसपछि प्रिन्ट बटनमा क्लिक गर्ने। यसरी हामीले के गर्न सक्छौँ त, प्रिन्ट गर्न सक्छौँ है। ल अब हामी हेर्छौँ एक्सरसाइज। एक्सरसाइजमा फर्स्टमा छ चुज द करेक्ट वर्ड टु फिल इन द ब्ल्याङ्क्स। अब फिल इन द ब्ल्याङ्क भर्नु पर्यो, त्यसको लागि पहिला करेक्ट वर्ड चुज गर्नु पर्यो। We can make a copy of the WordPad document on paper by using the copy icon. हो कि नहीं, copy icon। अनि सेकेन्डमा छ we can use the ... icon to move text। अब मुभ गर्नको लागि के गर्ने हो, हामीले कट गर्ने हो, कट आइकन। अनि we can make copies of text by using the copy icon। अब to cancel the last action we can use के हो, हामीले लास्टमा गरेको मिस्टेक यदि करेक्सन गर्नु पर्यो भने हामीले के गर्नुपर्छ, अन्डो है। ल अनि अर्को छ the ... option is used along with cut and copy option। के हो त, कट र कपी पछि के हामीले के गर्छौँ, पेस्ट गर्छौँ है। ल यसरी हामीले के गर्न सकिन्छ त, फर्स्ट क्वेसन फिल इन द ब्ल्याङ्क्स गर्न सकिन्छ। अब सेकेन्डमा हेर्छौँ, टिक द करेक्ट आन्सर। करेक्ट आन्सर टिक गर्नु पर्यो। व्हिच इज द करेक्ट मेन्यु अप्सन टु इन्सर्ट एन इमेज। इमेज इन्सर्ट गर्नको लागि हामीले कहाँ जाने हो त, अब्जेक्ट इन्सर्टमा यहाँ टिक गर्नु पर्यो। सेकेन्डमा छ आइडेन्टिफाई द कट आइकन। कट आइकन कुन हो, कुन हो त कट आइकन, यो काटेको छ नि सिजर, कैँची भएको, यो के हो त, कट आइकन हो। यसलाई हामीले आइडेन्टिफाई गर्यौँ। अब थर्डमा छ आइडेन्टिफाई द प्रिन्ट आइकन। कुन हो प्रिन्ट गर्ने, यो हो। अनि डी नम्बरमा आइडेन्टिफाई द अन्डो एक्सन। अन्डो गर्ने भनेको कुन हो, यो। कति सजिलो छ है। आइडेन्टिफाई द बुलेट आइकन। बुलेट आइकन कुन हो त, यहाँ बुलेटको साइन छ नि, यही हो। ल सक्यो है। अब यहाँ छ एउटा स्याम्पल क्वेसन भनेर छ है कम्प्युटरको। यो चाहिँ 1.30 आवर्सको हुँदो रहेछ। फुल मार्क 50 रहेछ, पास मार्क 20 रहेछ। आफ्नो नाम लेख्नु पर्यो, अनि रोल नम्बर लेख्नु पर्यो, र यो के गर्नु पर्यो, अब तपाईहरुले सल्भ गर्नु पर्यो। अहिले त म गर्दिन्छु, तपाईहरुले पनि आफै पनि गर्नुस् है त। ल फर्स्टमा हेरौँ, लिस्ट द नेम अफ सम प्लेसेस वेयर कम्प्युटर्स आर युज्ड। अब कम्प्युटर कहाँ युज हुन्छ भन्नुस् त म सँगसँगै। कहाँ युज हुन्छ, एउटा फर्स्टमा कहाँ युज हुन्छ,
स्कुल्स। अनि अर्को कहाँ युज हुन्छ हस्पिटल्स। अनि अर्को कहाँ युज हुन्छ सुपरमार्केट सुपरमार्केट्स हैन। अनि अर्को कहाँ युज हुन्छ त कहाँ युज हुन्छ अर्को फर्स्टमा स्कुल त्यसपछि हस्पिटल सुपरमार्केट अनि अरु बैंकमा पनि युज हुन्छ। पैसा लिन पैसा दिनलाई राख्नलाई डिपोजिट गर्नको लागि पनि के युज हुन्छ त बैंकमा कम्प्युटर युज हुन्छ। सेकेन्ड नम्बरको क्वेशन छ चुज द करेक्ट वर्ड। अब करेक्ट वर्ड चुज गर्नु पर्यो। अ कम्प्युटर इज अ कम्प्युटर के हो ह्युमन हो कि मसिन हो कम्प्युटर इज अ मसिन। अनि सेकेन्डमा हेर्नुस् त कम्प्युटर्स आर युज्ड एट अफिसेस टु के को लागि टु कीप अफिस रेकर्ड टु कीप अफिस रेकर्ड है ल। अनि अर्को छ डट डट इज द फिचर अफ कम्प्युटर। कम्प्युटरको फिचर कुन हो त स्पिड स्पिड इज द फिचर अफ कम्प्युटर। अनि डी नम्बरमा छ अ कम्प्युटर ह्याज कम्प्युटरको स्टोरेज क्यापासिटी कति हुन्छ हाई हुन्छ हाई स्टोरेज क्यापासिटी। अनि अर्को छ कम्प्युटर इज अ डट डट मेसिन। कस्तो मेसिन हो इलेक्ट्रोनिक जुन चाहिँ इलेक्ट्रिसिटीबाट चल्छ। ल अब थर्डमा हेर्नुस् त एरेन्ज द जम्बल वर्ड। अब यसलाई हामीले एरेन्ज गर्नु पर्यो के छ त्यसलाई एरेन्ज गर्नु पर्यो। फर्स्टमा हेर्नुस् त के होला त यो भर्सटाइल VERSATILE भर्सटाइल। अनि सेकेन्डमा छ EPEST छ यो के होला त SPEED स्पिड। अनि थर्डमा छ सी नम्बरमा ARTECCU भनेको छ यो के हो त एक्युरेट ACCURATE एक्युरेट ल। अनि डी मा छ TOSGEAR छ यो के होला त यो यसो सोच्नुस् त के हुन सक्छ STORAGE स्टोरेज के रहेछ त स्टोरेज रहेछ ल। अब अर्को भनेको राइट ट्रु फर करेक्ट स्टेटमेन्ट एन्ड फल्स फर इनकरेक्ट स्टेटमेन्ट। अब ट्रु र फल्स लेख्नु पर्यो। फर्स्टको क्वेसन छ सुपर कम्प्युटर इज द लार्जेस्ट एन्ड द फास्टेस्ट कम्प्युटर हो कि नै द्याट इज ट्रु। अनि बी नम्बरमा छ माइक्रो कम्प्युटर इज द बिगेस्ट कम्प्युटर त्यस्तो हो त होइन द्याट इज फल्स। अनि एनालाइटिकल इन्जिन ह्याड 50,000 पार्ट्स हो कि नै हो द्याट इज ट्रु। अनि डी नम्बरमा हेर्नुस् त अ डेस्कटप क्यान बी क्यारिड अराउन्ड। हामीले डेस्कटपलाई बोकेर हिँड्न मिल्छ कतै लिएर हिँड्नु मिल्छ मिल्दैन द्याट इज फल्स। अब अर्को छ ल्यापटप्स आर पोर्टेबल कम्प्युटर्स। ल्यापटप भनेको पोर्टेबल कम्प्युटर्स हो त हो नि किनभने त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा लैजान मिल्छ त्यो के हो त द्याट इज ट्रु। अब अर्को क्वेसन छ म्याच द फलोइङ कम्प्युटर्स विथ देयर नेम। अब यसलाई हामीले के गर्नु पर्यो म्याच गर्नु पर्यो। यो सबभन्दा ठुलो कुन हो त सुपर कम्प्युटर हो। अनि यो के हो त डेस्कटप हो। त्यसपछि यो के हो मिनी कम्प्युटर हो। अनि यो के हो त पाम टप हो ल। यसरी हामीले म्याच द फलोइङ पनि गर्यौं। अब अर्को छ आइडेन्टिफाई एन्ड राइट नेम्स अफ द फलोइङ इन्भेन्टर भनेको छ। अब यसको नाम लेख्नु पर्यो। फर्स्टमा भएको मान्छेको नाम के हो त फर्स्टमा हुनु भएकोले के
डेभलप गर्नु भएको हो त हामीले हिस्ट्रीमा पढेको थियौँ नि को हो त उहाँ नेपियर्स बोन डेभलप गर्ने जोन नेपियर है अनि सेकेन्डमा हुनुभएको को हो त पास्कलाइन भन्ने मसिन डेभलप गर्ने मान्छे को हो त ब्लेज पास्कल BLAISE ब्लेज PASCAL पास्कल अब थर्डमा को हुनुहुन्छ त एकजना मान्छे हुनुहुन्छ उहाँ को हो हाम्रो फादर अफ द कम्प्युटर हो कि नै एन्ड उहाँ को हो त चार्ल्स ब्याबेज CHARLES चार्ल्स BABBAGE ब्याबेज एन्ड ही इज द फादर अफ कम्प्युटर थाहा छ है हामीलाई अब लास्टमा हुनुभएको एकजना दिदी हुनुहुन्छ उहाँ को हो त भन्दा लेडी एडा अगस्टा उहाँ को हो त फर्स्ट प्रोग्रामर है उहाँ को हुनुहुन्थ्यो चार्ल्स ब्याबेजको को हुनुहुन्थ्यो शिष्य हुनुहुन्थ्यो भनेको स्टुडेन्ट चार्ल्स ब्याबेजको स्टुडेन्ट है ल अब क्वेसन छ आन्सर द फलोइङ क्वेसन्स भनेको छ व्हाट इज कम्प्युटर हामीलाई थाहा छ कम्प्युटर भनेको के हो त एउटा इलेक्ट्रोनिक मसिन हो जसले चाहिँ के गर्छ धेरै कामहरू गर्छ इनपुट लिन्छ अनि त्यसलाई प्रोसेसिङ गर्छ र आउटपुट दिन्छ यो कुरा लेख्नु पर्यो अनि अर्को क्वेसन छ व्हाट आर द फिचर्स अफ कम्प्युटर फिचर्स भने पनि क्यारेक्टरिस्टिक्स भने पनि के हो सेम नै हो के हुन्छ त कम्प्युटरको फिचर्स क्यारेक्टरिस्टिक्स थाहा छ है के हो त एउटा स्पिड हुन्छ अनि त्यसपछि अर्को स्टोरेज हुन्छ स्टोरेज क्यापासिटी एकदमै हाई हुन्छ कम्प्युटरको अनि कम्प्युटरले जे दिन्छ त्यो सबै सधैँ के हुन्छ एक्युरेट हुन्छ एकदमै सही हुन्छ गलत कहिले पनि दिँदैन अनि अर्को भनेको भर्सटालिटी हुन्छ कम्प्युटर भनेको जति दुःखले भए पनि काम गर्न मजाले सक्छ इजिली काम गर्छ अनि डिलिजेन्स भनेको धेरै घण्टा काम गर्दा पनि के हुँदैन कम्प्युटर कहिले पनि टायर्ड हुँदैन त्यो पनि के हो त एउटा कम्प्युटरको फिचर हो अनि अर्को हुन्छ अटोमेटिक यसले चाहिँ अटोमेटिक काम गर्न सक्छ है ल अनि थर्डमा छ नेम डिफ्रेन्ट प्लेसेस वेयर यु हेभ सीन कम्प्युटर्स बिङ युज्ड अब तपाईहरुले यस्तो ठाउँ भन्नु पर्यो जहाँ चाहिँ कम्प्युटरको युज हुन्छ कहाँ हुन्छ त एउटा हुन्छ स्कुल्समा अर्को हुन्छ हस्पिटल्समा अनि अरु हुन्छ सुपरमार्केटमा अनि अर्को हुन्छ कहाँ हुन्छ अर्को भन्नुस् त कहाँ हुन्छ बैंकमा ल एटसेट्रा अरु धेरै ठाउँहरु हुन्छ है अब अर्को छ हु इज द फादर अफ कम्प्युटर हामीलाई थाहा छ चार्ल्स ब्याबेज अनि अर्को छ हु इज द फर्स्ट कम्प्युटर प्रोग्रामर को हो त लेडी एडा अगस्टा इज द फर्स्ट कम्प्युटर प्रोग्रामर ल अब लास्टमा क्वेसन छ हाम्रो 8 नम्बरको क्वेसनमा छ ड्र एन्ड कलर द फिगर अफ अबाकस यसलाई के गर्नु पर्यो ड्र गर्नु पर्यो कलर पनि गर्नु पर्यो ल अनि अर्को क्वेसन छ आइडेन्टिफाई एन्ड नेम द फलोइङ फिगर्स वेयर कम्प्युटर बिङ युज्ड यो कहाँ कम्प्युटर युज भएको छ भन्नु पर्यो फर्स्टमा भनेको प्लेइङ गेम्स गेम खेल्दै छ है प्लेइङ गेम्स एट होम अनि अर्को छ यो कहाँ हो त सुपरमार्केट त्यसपछि अर्को छ कहाँ हो यो हस्पिटल्स हामीलाई थाहा छ नि हैन हामी चिन्छौं नि अनि अर्को छ यो पैसा लेनदेन गरेको कहाँ हो त बैंकमा अनि लास्टमा हामी पढिरहेको जस्तै कहाँ हो त यो स्कुल्स ल अब यो एउटा पजल हो यसबाट तपाईहरुले एउटा कुरा फाइन्ड आउट गर्नु पर्यो त्यो कुरा के हो त यो पिक्चरमा भएको जति सबैको नाम चाहिँ यो
टेबलबाट फाइन्ड आउट गर्नु पर्यो। फर्स्टमा भएको यो के हो, द्याट इज स्क्यानर। अब स्क्यानर कहाँ छ यहाँ खोज्नु पर्यो। यस यहाँ छ, अरू यस कहाँ छ यहाँ छ, अनि यहाँ छ, यहाँ छ, यहाँ छ। अब स्क्यानर कहाँबाट कसरी बन्छ त, ए यहाँ रहेछ, SCANNER स्क्यानर। हामीले फाइन्ड आउट गर्यौँ नि त है। ल यो के हो त, स्क्यानर। हामीले स्क्यानर फाइन्ड आउट गर्यौँ। ल अब अर्को छ यो के हो त, डेस्कटप। डेस्कटप छ त, डेस्कटप हो कि मोनिटर हो, यो मोनिटर हो है। ल मोनिटर खोज्नु पर्यो, कहाँ छ, यम यहाँ छ, एउटा यम यहाँ छ, अर्को यहाँ छ। ल हामीले भेटायौँ। MONITOR दिस इज मोनिटर। ल है। अनि अब अर्को छ यो के हो त, प्रिन्टर है। अब प्रिन्टर खोज्नु पर्यो। प्रिन्टर कहाँ छ, पी कहाँ छ, पी यहाँ छ एउटा, यहाँ PRINTER दिस इज अ प्रिन्टर। अब अर्को यो के हो त, के हो त त्यो, ऱ्याम। ऱ्याम कहाँ छ, RAM ऱ्याम। ल अब यो के हो, ल्यापटप। ल्यापटप कता छ, ल्यापटप यल कहाँ छ खोज्नु पर्यो है। एउटा यल त यहाँ छ, अर्को यल कहाँ छ, यहाँ छ, अर्को यल यहाँ छ, यहाँ पनि छ। अब कहाँबाट हुन्छ त भन्दा, यल APTOP द्याट इज ल्यापटप है। ल अब अर्को भनेको यो के हो त, के हो यो, मेमोरी है। अनि यसमा के सेभ हुन्छ, हामीले सेभ गर्ने हाम्रो सबै कुराहरू सेभ हुन्छ। त्यो भनेको के हो त, हार्ड डिस्क। अब हार्ड डिस्क कता छ, यहाँ छ, ए छ, आर छ, कता छ हेर्नु पर्यो है। हार्ड डिस्क कता छ हेर्नु पर्यो। HARD हार्ड, DISK हार्ड डिस्क। ल हार्ड डिस्क पनि भयो। अब अर्को छ यो के हो त, तार हो। यसलाई हामी के भन्छौँ, केबल भनेर भन्छौँ। CABLE केबल है। दिस इज अ केबल। अब यो के हो त, पेन ड्राइभ। यसलाई के भन्छ, पेन ड्राइभ भनेर भन्छ। पेन ड्राइभ कता छ खोज्नु पर्यो। PENDRIVE द्याट इज
अ पेन ड्राइभ। पेन ड्राइभ पनि पाइयो। अब यो के हो त? यसलाई हामी के भन्छौँ? ल यो चाहिँ के हो त? ऱ्याम हो है। ऱ्याम मैले अघि लगाइसकेँ। अघि मैले तपाईहरुलाई यसलाई ऱ्याम भनेको थिएँ। फ्लपी डिस्क हो, मैले ऱ्याम भनेको छु, सरी है। मैले यसलाई भने ठानेर एउटालाई भने भनेर मैले अर्कोलाई भनेछु, त्यसको लागि सरी। ल अब हामीले ऱ्याम पनि खोजिसक्यौं। अब यसको लागि हेर्दाखेरि के चाहियो त? फ्लपी। फ्लपी कता छ? फ्लपी डिस्क भनेको कहाँ छ त? खोज्नु पर्यो है। एफ कता छ? एफ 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 यहाँ छ एउटा एफ, एउटा यहाँ छ। कसरी हुन्छ फ्लपी? एफ एल ओ पी पी वाई फ्लपी। अब अर्को लास्टमा छ यो के हो त? हामी सबैलाई थाहा छ, द्याट इज माउस हैन? माउस कहाँ छ? अब यम, यहाँ एउटा यम छ, एउटा यम छ, यम छ। माउस चाहिँ कहाँ छ त? माउस कहाँ रहेछ? यम ओ यु एस ई, द्याट इज माउस। ल हामीले सबै फाइन्ड आउट गर्यौं। ल अब लास्टमा छ लेबल द किज अफ कीबोर्ड। अब यो कीबोर्डको की लेख्नु पर्यो, कुन कुन के हो भनेर लेख्नु पर्यो। अब यसमा चाहिँ राम्रोसँग देखेको त छैन है, तर पनि हामीले त लेख्न सक्छौं, हामीलाई थाहा छ। ल यो के हो त? स्पेस बार भन्छ है यसलाई, द्याट इज स्पेस बार। अनि त्यसपछि अर्को भनेको यो चारवटा एरो भएको के हो त? माथि जाने एरो, तल जाने एरो, साइडमा जाने हो, यो एरो के हो त? एरो कीज। अनि यो ब्याक स्पेस हो, ब्याक स्पेस की। अब अर्को छ, यो सबै के हो त? यो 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 सबै के हो त? अल्फाबेट कीज, किनभने त्यहाँ सबै अल्फाबेट छ, ए देखि जेड सम्म छ अल्फाबेट कीज। अनि यो पुरै के हो? 1 देखि 0 सम्म छ नि, यो के हो त? नम्बर कीज हो, नम्बर कीज। अनि F1 देखि F12 सम्मको यो के हो त? द्याट इज फंक्सन कीज। अनि अब लास्टमा भनेको यतापट्टि रहेछ, यो पनि के हो त? यहाँ पनि के छ? नम्बर छ। यो चाहिँ के हो? अब यसलाई हामीले के भन्छौं? यतापट्टि भएको यो सबै पनि के हो त? न्यूमेरिक कीज भनेर भन्छ है। ल यसरी हामीले कीबोर्डको पिक्चरमा लेबलिङ पनि गर्यौं, नाम पनि दियौं है त। ल सकियो हाम्रो क्लास 3 को कम्प्युटरको सबै मैले सकाएँ हजुरलाई पढाएर। च्याप्टर 1 देखि च्याप्टर 8 सम्म हामीले सकायौं र हामीले हरेक च्याप्टर पछि एक्सरसाइज पनि गर्यौं। ल अब हामी यसरी खेल्नु पर्छ। ल हाम्रो के भयो त? द एन्ड सकियो हैन? यति बेलासम्म चाहिँ तपाईहरुले मैले पढाएको पढ्नुभयो, ज्ञानी भएर नोट पनि गर्नुभयो, नजानेको क्वेशनहरु पनि सोध्नुभयो है। त्यसको लागि चाहिँ हजुरहरुलाई धेरै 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 के भन्न चाहन्छु त म? थ्यांक यू। ल थ्यांक यू है। अब हामी
बिदा हुनुपर्छ, किनभने अब मैले पढाउने कुरा त छैन, किनकि हामीले सबै पढेर सकिसक्यौँ नि त होइन। हामीले क्लास 3 को कम्प्युटर सकायौँ। अब तपाईहरू क्लास 4 मा छिट्टो पुग्नुहोस्, अनि फेरि म तपाईहरूलाई क्लास 4 को पनि पढाउँछु, क्लास 5 को पनि पढाउँछु है। ल अब हाम्रो भेट छिट्टै हुनेछ। क्लास 4 को कम्प्युटरमा हामीले छिट्टै भेट्नेछौँ। त्यहाँ गएर हामी फेरि कम्प्युटर पढ्नेछौँ अझै मजाले। त्यति बेलासम्म तपाईहरूले धेरै राम्रो पढ्नु ल। साइन्स पनि यसरी नै राम्रोसँग पढ्नु पर्यो, म्याथ पनि यसरी नै खेली पढ्नु पर्यो है। सबै राम्रोसँग पढ्नु पर्यो, अनि हामी छिट्टै क्लास 4 मा पुग्छौँ र क्लास 4 मा पुगेर हामी क्लास 4 को पनि मजाले पढ्छौँ है त। ल त्यतिन्जेलसम्मको लागि म आशिका खनाल, हजुरहरूको टिचर, हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद एन्ड बाइ बाइ।